नमस्ते, स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरुले भिडियो देखेर त चिन्नु नै भयो होला है, आज यसको भिडियो रहेछ भनेर। र यहाँ चाहिँ मेरो छोरीले चाहिँ यहाँ चिज केक बनाएछ है, चिज केक। र मलाई चाहिँ एकदमै थाहा पनि थिएन, उसले मलाई एकदमै सरप्राइज दियो, किनभने यो बनाइसकेर मात्रै मलाई एकदम रेडी भएर मात्रै मम्मी यहाँ केक लिनुहोस् आउनुहोस् केक खानुहोस् भनेर चाहिँ यहाँ ल्याउँदा मात्रै मैले पत्तो पाएँ। र चाहिँ मैले हजुरहरूलाई रेसिपी बताउनु सकिनँ है, फेरि नेक्स्ट पालिमा चाहिँ फेरि म बनाउँदाखेरि चाहिँ नानीलाई म सोधेर पनि हजुरहरूलाई यसको रेसिपी चाहिँ बताउने नै छु, के हालेको छ अनि के मिलायो भनेर चाहिँ है म हजुरहरूलाई बताउने छु। र आज चाहिँ म हजुरहरूलाई क्षमा चाहन्छु, मैले यसको रेसिपी चाहिँ रेसिपीको भिडियो चाहिँ गर्नु पाएन, किनभने मलाई एकदमै नानीले सरप्राइज दिएको थियो, मलाई थाहा थिएन मेरो छोरीले यति मिठो केक घरमै नै बनाउँछ भनेर चाहिँ मलाई एकदमै थाहै थिएन है। र यस्तो मिठो केक रेडी भएछ है, यो चाहिँ चिज केक अरे, मलाई त थाहा पनि छैन है, यो चिज केक अरे। र बजारमा हामीले किनेर खाएको भन्दा पनि एकदमै टेस्टी केक बनाएछ नानीले है। र हामीले बजारमा गएर कति पैसा हालेर केकहरू किनेर ल्याएर हामी खान्छौँ है, तर आफ्नै हातले बनाएर अनि यसै त झन्झारो नानीहरूले है, मेरो छोरीले बनाएर चाहिँ यहाँ मलाई खुवाउँदा चाहिँ मलाई एकदमै हर्ष पनि लाग्यो है। केटाकेटीहरूले पनि यसरी घरमै बनाएर पनि खुवाउनु सक्दै रहेछ भन्ने कुरो चाहिँ मेरो एकदमै मनभित्रबाट नै नानीलाई एकदमै मेरो छोरीले यस्तो बनाउनु सक्दो रहेछ भन्ने चाहिँ खुसी भइरहेको छु। र अनि केक यहाँ टेस्ट गर्दाखेरि पनि एकदमै मिठो थियो केक पनि, एकदमै टेस्टी, बजारको भन्दा पनि अझै नै टेस्टी, यसै त नानीले छोरीले बनाएको है। र एकदम खुसी लाग्यो। र हजुरहरू पनि घरमै बनाएर यसरी खाने गर्नुहोस्, बजारको भन्दा एकदमै टेस्टी हुँदो रहेछ। र होस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु, तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।